शुक्रबार कैलालीको धनगढीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन नसकिने अडानमा आफूहरू कायमै रहेको बताउनु भएको हो। एमसिसी सम्झौताका कतिपय प्रावधानहरू आपत्तिजनक रहेको भन्दै उहाँले आफूहरूले ती प्रावधानहरूलाई सच्याउनका लागि बारम्बार कुरा राख्दा पनि सच्चिन नसकेको गुनासो गर्नुभयो। अध्यक्ष नेपालले एमसिसी अनुमोदनका लागि अमेरिकाबाट धम्कीपूर्ण अभिव्यक्ति आउनुले पनि यसप्रति अझ बढी आशंका बढाएको तर्क गर्नुभयो। एमसिसी सम्झौताका केही प्रावधानहरू परिवर्तन गर्ने सम्बन्धमा अझै पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। यस सन्दर्भमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै र नेकपा एकता एक हुँदाखेरि नै अझै नेकपा कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि नै त्यतिखेर कार्यदलहरू बनेका थिए। त्यसले अध्ययन गरेको थियो, अध्ययनका केही विषयहरू अगाडि सारिएका थिए। त्यसको अझै सठिक जवाब आएको छैन। अमेरिकाले केही प्रश्न पार्न खोजेका कुराहरू भए तापनि कतिपय कुराहरूले कन्फ्युजन पैदा गर्यो अमेरिकीहरूले केही अभिव्यक्तिहरूले गर्दाखेरि र यसै बिचमा अनि सहायता नदिँदाखेरि नेपाललाई दबाब दिने टाइपबाट धम्की दिने टाइपका शब्दहरू प्रयोग भए। यी सबैले गर्दाखेरि झन् आशंका बढाइदियो कि यसरी अनुदान दिने कुरामा धम्की दबाब यो के हो यो भन्ने शङ्का उशङ्का बढाइदिएको अवस्था छ। यो अवस्थाभित्र हामी यो अनुदान सहायता सम्बन्धी यो प्रपोजललाई के गर्ने भन्ने कुरामा छलफल चलाइरहेका छौँ। अध्यक्ष नेपालले नेपाललाई कुनै पनि सैन्य गठबन्धन र सुरक्षा रणनीतिको अङ्गको रूपमा समावेश गर्न नदिने बताउनुभयो। उहाँले छिमेकी देशहरूको सुरक्षामा असर पर्ने काम नेपालको भूमिबाट हुन नदिने पनि बताउनुभयो। हामी कुनै पनि किसिमको सैन्य गठबन्धन सुरक्षा रणनीतिको अङ्गको रूपमा आफूलाई समावेश गर्ने रूपमा छैन। हामी आइपिएसको अङ्ग हुन सक्दैन, इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन सक्दैन। त्यसको कुनै पनि काम क्रियाकलापमा हामी सहभागी हुन सक्दैन। हामी असङ्ग राजनीतिको सिद्धान्तप्रति प्रतिबद्ध छौँ, संयुक्त राष्ट्रको कडापत्रप्रति, पञ्चशीलको सिद्धान्तप्रति हाम्रो प्रतिबद्धता अत्यन्तै सुदृढ छ। उहाँले संसदमा टेबल गरिएको एमसिसीको सम्बन्धमा नेपालले कसैको दबाबबाट प्रभावित नभई स्वतन्त्र ढङ्गले निर्णय लिनुपर्ने बताउनुभयो। राज्य खबरका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।